सर्वोच्च अदालतले गत हप्ता राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रमाणीकरण भएको संशोधित नागरिकता ऐन तत्काल कार्यान्वयन नगर्न सरकारका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको छ। न्यायाधीश डाक्टर मनोज कुमार शर्माको एकल इजलासले अल्पकालीन आदेश दिँदै अन्तरिम आदेश दिने कि नदिने भनी दुवै पक्षलाई छलफलका लागि झिकाएको छ। राष्ट्रपति पौडेलले संविधान विपरीत विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी र बालकृष्ण न्यौपानेले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए। राष्ट्रपतिले विधेयक प्रमाणीकरण गर्ने क्रममा उद्धृत गरेका संविधानका प्रावधानहरू विधेयक प्रमाणीकरण सँगै सम्बन्धित नभएको गलत संवैधानिक प्रावधान उद्धृत गरेर संवैधानिक प्रावधानमाथि प्रहार भएको भन्दै रिट निवेदनमा प्रमाणीकरण गरेको विधेयक तत्काल कार्यान्वयन नगर्नु भनी रोक लगाउन माग गरिएको थियो। मन्त्री परिषदको आग्रह अनुसार संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको राष्ट्रपतिको कार्यालयले जनाएको थियो। संघीय संसदले साउन 2079 नागरिकता विधेयक पास गरेको थियो, तर तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरी 29 सन्देश सहित प्रतिनिधि सभामा फिर्ता पठाएकी थिइन्। तर दुवै सदनले नागरिकता विधेयक हो बहु पारित गरेर 20 भदौमा तत्कालीन सभामुख अग्नि सापकोटाले प्रमाणीकरणका लागि फेरि राष्ट्रपति समक्ष पठाए। संविधानको धारा 113(4) अनुसार राष्ट्रपति भण्डारीले उक्त विधेयक 15 दिन अर्थात 5 असोजभित्र प्रमाणीकरण गर्नुपर्ने थियो, तर उनले त्यसलाई प्रमाणीकरण नगरी त्यत्तिकै थन्क्याएर राखेकी थिइन्।